हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। मेरो नाम हो प्रशान्त। आजको भिडियोको थम्बनेल हेरेर तपाईँले आइडिया लगाइसक्नुभयो होला कि आजको भिडियो कुन टपिकमा छ भनेर। हो गाइज, मैले आजको यो भिडियो चाहिँ कोरियन स्टडी भिजाको बारेमा बनाउन जाँदैछु, जसमा चाहिँ म कुरा गर्नेछु स्टडी भिजाको लागि तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ, के डकुमेन्ट चाहिन्छ, के क्राइटेरियाहरू चाहिँ तपाईँले मिट गर्नुपर्छ हैन, अनि कस्तो खालको डकुमेन्टहरू तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरू सबै म डिटेलमा चाहिँ यो भिडियोमा भन्न जाँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि कोरियामा स्टडी भिजा बाहेक अरू कुन भिजाबाट चाहिँ तपाईँ कोरियामा आउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ एकदम सर्फेसली तपाईँलाई आइडिया दिन चाहन्छु। तपाईँ कोरियामा E9 भिजामा आउन सक्नुहुन्छ, जसलाई वर्किङ भिजा भनिन्छ। तपाईँ EPS ल्याङ्ग्वेज पास गरेर तपाईँ E9 भिजामा कोरिया आउन सक्नुहुन्छ। अर्को छ तपाईँको टुरिस्ट भिजामा आउन सक्नुहुन्छ, जसलाई चाहिँ C3 भिजा भनेर भन्छ। टुरिस्ट तपाईँ आज टुरिस्ट घुम्नको लागि पनि कोरिया आउन सक्नुहुन्छ, जुन चाहिँ 30 to 90 डेजको भिजा तपाईँले प्रोभाइड गर्छ कोरियाले। अनि त्यसरी अर्को तपाईँ आउन सक्नुहुन्छ स्पोर्ट्स भिजामा आउन सक्नुहुन्छ। तपाईँ यदि स्पोर्ट्स पर्सन हुनुहुन्छ, कुनै गेम खेल्नुहुन्छ हैन, अनि कुनै गेमको चाहिँ तपाईँ नेसनल प्लेयर हुनुहुन्छ भने पनि कोरियामा हुने टुर्नामेन्टहरूमा चाहिँ तपाईँले हैन पार्टिसिपेट हुनको लागि त्यो अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को भिजा हुन्छ तपाईँको सेलिब्रिटी भिजा भन्ने। सेलिब्रिटी भिजामा चाहिँ तपाईँ हुन्छ नि, नेपालमा तपाईँ सिङ्गिङ गर्नुहुन्छ अथवा डान्सर हुनुहुन्छ भने पनि कोरियामा चाहिँ यस्तो कल्चरल प्रोग्राम हुँदाखेरि चाहिँ नेपालबाट आर्टिस्टहरू चाहिँ इन्भाइट गर्ने, बोलाउने हुन्छ। हो त्यस्तोमा पनि तपाईँले एज अ आर्टिस्ट तपाईँले सेलिब्रिटी भिजामा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र कोरियामा आएर हैन त्यस्तो खालको कल्चरल प्रोग्रामहरू चाहिँ एटेन्ड गरेर घुमेर साथीभाइलाई भेटेर पनि तपाईँ जान सक्नुहुन्छ। अनि अर्को चाहिँ जुन छ त्यो चाहिँ हो के भन्छ बिजनेस भिजा हैन। बिजनेस भिजा चाहिँ अब ठुला बडा मान्छेले अलिकति पैसा भएका मान्छेहरूले चाहिँ यदि बिजनेस गर्न चाहन्छ भने चाहिँ हैन त्यसको पनि डिफ्रेन्ट क्राइटेरिया छ। त्यो विषयमा म जान्दिनँ किनकि लामो बन्छ भिडियो। सो त्यो पनि तपाईँले मिट गरेर बिजनेस भिजामा पनि कोरिया आउन सकिन्छ, कोरियाले भिजा दिन्छ। तर म आज यस भिडियोमा एकदम डिटेलमा चाहिँ स्टडी भिजाको विषयमा बोल्न जाँदैछु। मैले रिसर्च गरेर म आफै पनि अहिले कोरियामा छु र मैले सिकेको कुराहरू, भोगेको कुराहरू चाहिँ अनि नेपालबाट कोरियामा आउन चाहने नेपाली स्टुडेन्टहरूलाई चाहिँ हेल्प होस् भनेर चाहिँ म यो भिडियो बनाउन जाँदैछु गाइस। सो यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, कोरियामा स्टडी गर्नको लागि प्लानिङ गर्दै हुनुहुन्छ, कोरियामा पढ्नको लागि आउन चाहनुहुन्छ भने यो भिडियो सायद तपाईँको लागि हेल्पफुल हुनसक्छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब कुरा गर्नु स्टडी भिजाको बारेमा। स्टडी भिजा चाहिँ दुईवटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ। एउटा चाहिँ D2 भिजा भन्छ, अर्को चाहिँ D4 भिजा भन्छ। यो D2 र D4 मा अलिकति डिफ्रेन्ट छ। यो डिफ्रेन्ट भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई क्लियर गराउन चाहन्छु कि कोरियामा दुईवटा स्ट्रिमबाट स्टडी गराइन्छ। एउटा चाहिँ अभियसली कोरियन ट्र्याकमा, कोरियन स्ट्रिममा गराउँछ, अर्को चाहिँ इङ्ग्लिस ट्र्याकमा गराउँछ। दुईवटा ट्र्याकमा गराउँछ। यो दुईवटा इङ्ग्लिस र कोरियन ट्र्याक चाहिँ D4 र D2 भिजासँग रिलेटेड छ है। तपाईँलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पहिला पनि थाहा छ होला त्यो विषयमा। D4 भिजा भनेको ल्याङ्ग्वेज भिजा हो। तपाईँ यदि नेपालबाट कोरिया D4 भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ भनेको ल्याङ्ग्वेज भिजा हो। तपाईँले यहाँ आएर तपाईँको मेजर टपिक पढ्ने होइन, मेजर सब्जेक्ट पढ्न पाइँदैन। त्यो चाहिँ तपाईँले ल्याङ्ग्वेज पढ्ने हो। तपाईँले कन्सल्टेन्सीबाट अप्लाई गर्दाखेरि कतिवटा युनिभर्सिटीले के गर्छ भन्दाखेरि चाहिँ कोरियामा आएपछि स्टुडेन्टलाई ल्याङ्ग्वेजको प्रब्लम हुन्छ हैन, ल्याङ्ग्वेजको प्रब्लम हुन्छ भनेर चाहिँ उतैबाट आउनुभन्दा पहिला नै यहीँबाट उनीहरूले के भन्छ तपाईँको पासपोर्टमा चाहिँ D4 भिजा हानिदिन्छ है। D4 भिजा अप्लाई गरेर D4 भिजामा तपाईँलाई चाहिँ कोरिया बोलाउँछ र केही सर्टेन टाइम होइन, 1 वर्ष, 6 महिना, 3 महिना हेरी चाहिँ तपाईँलाई ल्याङ्ग्वेज पढाउँछ होइन। त्यो ल्याङ्ग्वेज पढाइसके पछाडि त्यो D4 भिजाको अवधिसम्म पढाइसकेपछि बल्ल तपाईँलाई D2 भिजामा कन्भर्ट गरेर चाहिँ स्टडी भिजा दिन्छ र तपाईँको मेजर सब्जेक्ट चाहिँ पढाउन लाउँछ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो अलिकति खर्चिलो हुन्छ कि तपाईँले उताबाट आउँदाखेरि D4 भिजामा आउनुहुन्छ, ल्याङ्ग्वेज पढ्नुहुन्छ। ल्याङ्ग्वेज पढेको त पैसा तिर्नु पऱ्यो होइन। एउटा सेमिस्टर त्यतिकै जान्छ। एउटा सेमिस्टर तपाईँलाई ल्याङ्ग्वेज भिजा के अरे ल्याङ्ग्वेज पढायो भने त्यो मिनिमम पनि तपाईँको होइन $3,000 हिसाब गर्दाखेरि पनि 3,000 भनेको 3 लाख होइन, सारा खाला 3 लाख भनौँ न, 3 लाख काटा लाग्छ होइन। अनि पढेको हो त्यो, अब ल्याङ्ग्वेज पढेको काम त लाग्छ नि, तर पनि पैसाको उ गर्दाखेरि। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि D4 भिजामा चाहिँ तपाईँको काम गर्न पाउँदैन है। यो अलिकति प्रब्लम चाहिँ यो चाहिँ बुझेर आउनु होला। तपाईँले कोरिया आउँदाखेरि चाहिँ नेपालमा यदि कुनै कन्सल्टेन्सीले तपाईँलाई सुरुमा चाहिँ D4 भिजा दिन्छ भन्ने बित्तिकै तपाईँ बुझिहाल्नु कि यो ल्याङ्ग्वेज भिजा हो। ल्याङ्ग्वेज भिजा हुन्जेलसम्म चाहिँ मैले मेरो मेजर सब्जेक्ट पढ्न पाउँदैन र काम पनि गर्न पाउँदैन भन्ने कुरा क्लियर हुनु है। अनि त्यो भइसकेपछि तपाईँको D4 भिजा सकिएपछि बल्ल के अरे
युनिभर्सिटीले तपाईँको भिजालाई तपाईँको पासपोर्टमा चाहिँ D2 भिजा हान्न लगाइदिन्छ। D22 हो एक्चुअली स्टुडेन्ट भिजा भनेको चाहिँ। अनि D22 भिजा हानिसके पछाडि चाहिँ बल्ल तपाईँले चाहिँ आफ्नो मेजर उताबाट जुन चुज गरेर आउनुहुन्छ, जस्तै आइटी, BHM, बिजनेस स्टडी होइन, अरू तपाईँको MBA के छ तपाईँ मास्टर्स लेभलको, PhD लेभलको जुन तपाईँको मेन सब्जेक्ट छ, त्यस पछाडि मात्रै स्टार्ट हुन्छ। सो अब तर यो दुईटै भिजा अप्लाई गर्नको लागि चाहिने डकुमेन्ट लगभग उस्तै हुन्छ, 1-2वटा तलमाथि हुन्छ, 1-2वटा हुन्छ। किनकि D4 भिजामा तपाईँ आउँदै हुनुहुन्छ भने उताबाट तपाईँलाई इङ्ग्लिसको केही पनि तपाईँको टेस्टहरू दिनुपर्ने हुँदैन। तर D22 भिजामा डाइरेक्ट उताबाट अप्लाई गरेर आउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले नेपालमै IELTS गरेर आउनुपर्ने हुन्छ। तर तपाईँलाई यदि IELTS गर्न मलाई गाह्रो लाग्छ, म इङ्ग्लिसमा धेरै नै कमजोर छु, बरु उता गएर कोरियन ल्याङ्ग्वेज पढेरै बरु स्टडी गर्छु अनि काम गर्छु अथवा भनेर सोध्छ भने पनि तपाईँ उताबाट आउँदाखेरि नै यता 1 वर्ष 2 वर्षको ल्याङ्ग्वेज भिजाको कोर्स हुन्छ। त्यो कोर्स पनि तपाईँले विभिन्न युनिभर्सिटीमा अप्लाई गर्न सक्नुहुन्छ र त्यो कोर्स सकाइसकेपछि तपाईँले फेरि आफ्नो मेजर सब्जेक्ट पढ्न सक्नुहुन्छ कोरियामा बसेर है। यो तपाईँलाई अलिकति इजी अप्सन हुनसक्छ। अनि यदि तपाईँ आउने बेला चाहिँ D4 भिजामा आउनुभयो, फेरि D2 भिजामा कन्भर्ट गर्नुभयो भने त्यो अलिकति एक्सपेन्सिभ हुन्छ होइन, एक्सपेन्सिभ हुन्छ। अनि त्यसरी लेन्दी पनि हुन्छ, तपाईँको कोर्स डिले हुन्छ, अनि काम गर्न नपाएको कारणले गर्दाखेरि फेरि त्यो पैसा पनि हुँदैन त्यतिखेर होइन, घरबाटै धान्नुपर्ने हुन्छ। ओके, त्यो कुराहरू चाहिँ तपाईँ नेपालबाट आउँदा नै राम्रोसँग बुझेर आउनु होला, तपाईँलाई राम्रो हुन्छ है त। अब चाहिँ म तपाईँलाई स्टडी भिजाको लागि चाहिने स्पेसिफिक डकुमेन्टहरू के हो त्यो डकुमेन्टहरू तपाईँलाई भन्न जाँदैछु, क्लियर गर्न जाँदैछु। यो पार्ट चाहिँ तपाईँले स्किप नगर्नु होला, राम्रोसँग हेर्नु होला के चाहिन्छ होइन। किनकि यो तपाईँले यदि आफैले पनि अप्लाई गर्नुभयो भने पनि पोसिबल हुन्छ। यदि डकुमेन्टहरू के चाहिन्छ भन्ने कुरा सबै कुरा तपाईँले बुझ्नुभयो भने तपाईँ आफै पनि युनिभर्सिटी खोजेर अप्लाई गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ म तपाईँलाई भन्न जाँदैछु, तपाईँ डकुमेन्टमा चाहिँ तपाईँको नम्बर 1मा चाहिँ पासपोर्ट नै भइहाल्यो होइन। किनकि पासपोर्ट भएन भने भिजा केमा हान्ने होइन। सबैभन्दा इम्पोर्टेन्ट तपाईँसँग चाहिँ भ्यालिड पासपोर्ट हुनु पऱ्यो। त्यस पछाडि यदि तपाईँ ब्याचलरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ +2मा चाहिँ मिनिमम पनि 2nd डिभिजन तपाईँले स्कोर गरेको हुनु पऱ्यो, जुनसुकै फ्याकल्टीमा भए पनि हुन्छ है, त्यो हुनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ तपाईँसँग इङ्ग्लिस मिडियममा पढ्नको लागि चाहिँ कोरियामा ल्याङ्ग्वेज भिजामा आउनुभयो भने IELTS पर्दैन, मैले अघि पनि भनिसकेँ। यदि तपाईँ स्टडी इङ्ग्लिस स्ट्रिममा गर्न चाहनुहुन्छ, आएर इङ्ग्लिसमै आफ्नो मेजर सब्जेक्ट नै स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले IELTS पनि गर्नुपर्ने हुन्छ है। अनि IELTSमा चाहिँ तपाईँले मिनिमम युनिभर्सिटी हेरी यो म एक्ज्याक्टली भन्न सक्दिनँ। युनिभर्सिटी कुनै युनिभर्सिटीले तपाईँलाई 5.5 माग्छ, म्याक्सिमम् अहिलेसम्म हेरेको देखेको चाहिँ मैले चाहिँ 5.5ले पनि हुन्छ भन्ने खालको छ। तर मास्टर्सको लागि चाहिँ 6 खोज्छ है, 6 खोज्छ। त्यो पनि युनिभर्सिटीमा कुनै युनिभर्सिटीले चाहिँ मास्टर्सको लागि पनि सेकेन्ड डिभिजन हुन्छ, मास्टर्सको लागि पनि 5.5ले मान्छ कि। अनि त्यस पछाडि अर्को तपाईँको डकुमेन्ट भनेको चाहिँ अनि अब क्यारेक्टर सर्टिफिकेटहरू त भइहाल्यो होइन। स्कुल क्यारेक्टर सर्टिफिकेट चाहिन्छ, अनि तपाईँको HSCBको भन्नाले +2को क्यारेक्टर सर्टिफिकेटहरू चाहिन्छ। त्यो भएपछि चाहिँ तपाईँले यतिसम्म एटलिस्ट तपाईँको भयो, IELTS भयो, त्यस पछाडि +2मा 2nd डिभिजन स्कोर गरेको मिनिमम हुनु पऱ्यो। यदि बढी छ भने झन् तपाईँलाई राम्रो हुन्छ, किनकि तपाईँले स्कलरसिप पनि पाउन सक्नुहुन्छ। यदि फर्स्ट डिभिजन डिस्टिङसन आएको छ भने युनिभर्सिटीले तपाईँलाई स्कलरसिप प्रोभाइड गर्न सक्छ। सो त्यो तपाईँको लागि अझै मोर प्रफिटेबल हुन्छ। सो अब आफ्टर तपाईँले यो यति भइसकेपछि चाहिँ तपाईँले कन्सल्टेन्सीमा गएर अप्लाई गर्नुहुन्छ। अप्लाई के अरे कन्सल्टेन्सी अथवा तपाईँले कलेजहरूमा तपाईँले आफ्नो यो एउटा CV पनि चाहियो होइन, CV र अनि यो कुराहरू तपाईँले पठाइसकेपछि तपाईँको कलेजले त्यो हेर्छ र अनि तपाईँलाई एक्सेप्ट गरे पछाडि चाहिँ उसले फर्दर डकुमेन्टहरू माग्छ है। त्यसले अप्लाई गर्दाखेरि चाहिँ एउटा तपाईँले आफ्नो बारेमा लेखेको भने नि तपाईँको बायोडाटा र यसरी तपाईँले आफ्नो बारेमा लेखेको यो इन्फर्मेसन होइन। तपाईँको त्यहाँ गएपछि के तपाईँ स्टडी गर्न चाहनुहुन्छ, के तपाईँको गोल हो, कुन सब्जेक्ट पढ्न चाहनुहुन्छ, अनि किन चाहिँ त्यो सब्जेक्ट चाहिँ तपाईँ पढ्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ सबै एकदमै एक्सप्लेन गरेको यसरी लेखेको चाहिँ तपाईँले 2-3 पेज जति पनि लेख्न सक्नुहुन्छ। त्यो त तपाईँको क्यापेसिटीमा तपाईँले लेखेर चाहिँ यसरी अट्याच गरेर पठाउनु पर्ने हुन्छ। यसरी अट्याच गरिसके पछाडि अब उसले के गर्छ भन्दाखेरि चाहिँ यति भइसके पश्चात कलेजले तपाईँलाई एक्सेप्ट गर्यो भने चाहिँ उसले त्यस पछाडि एउटा फर्म पठाउँछ होइन। त्यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। तपाईँको टपिक हुन्छ, तपाईँको सब्जेक्ट कुन सब्जेक्ट तपाईँ पढ्न चाहनुहुन्छ, त्यो सबै गरिसके पछाडि चाहिँ त्यस पछाडि अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि पैसाहरू म्यानेज गर्नुपर्ने होइन। अनि त्यसरी तपाईँको प्रपर्टी इभ्यालुएसनहरू गर्नुपर्ने, त्यो सबै डकुमेन्टहरू पनि तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब तपाईँले कलेजले एक्सेप्ट गर्यो। त्यस पछाडि चाहिने डकुमेन्ट भनेको चाहिँ तपाईँको अब नाता प्रमाणित भयो होइन। अनि नाता प्रमाणितको सर्टिफिकेट तपाईँले ल्याउनु पऱ्यो घरबाट। त्यो नाता प्रमाणित किन चाहियो भन्दाखेरि तपाईँले प्रपर्टी देखाउनु पर्ने हुन्छ। त्यो प्रपर्टी देखाउँदाखेरि चाहिँ त्यो प्रपर्टी तपाईँकै
आमा बुवाको नाममा छ कि अरू कसैको नाममा छ भन्ने कुरा चाहिँ त्यो क्लियर गर्नको लागि चाहिँ तपाईँको स्पोन्सर को हो भन्ने कुरा चाहिँ नाता प्रमाणितमा प्रमाण हुन्छ। किनकि तपाईँले स्पोन्सर गर्नेमा चाहिँ अवश्य पनि आफ्नो आमा बुवाको नाम लेख्नुहुन्छ अनि आमा बुवाको नाम लेख्दाखेरि तपाईँको नाता प्रमाणित गर्नुपर्ने हुन्छ र त्यो नाता प्रमाणित पनि तपाईँले कन्सल्टेन्सीलाई बुझाउनु पर्ने हुन्छ। अनि क्यारेक्टर सर्टिफिकेट मैले अघि नै भनिसकेँ। यति भइसके पछाडि तपाईँले यो फर्महरू पनि बुझाएर अब तपाईँले युनिभर्सिटीले के माग्छ भन्दाखेरि तपाईँको एजुकेसन मिनिस्ट्रीले चाहिँ होइन एजुकेसन मिनिस्ट्रीले तपाईँको प्रुफ गरेको चाहिँ डकुमेन्ट माग्छ, त्यो जसलाई चाहिँ तपाईँले आफ्नो +2 लेभलको 11, 12 को अनि प्रोभिजन र त्यो मार्कसिटहरूलाई चाहिँ लगेर चाहिँ तपाईँले भेरिफाई गराउनु पर्ने हुन्छ। त्यो कहाँ छ अरे भक्तपुरमा छ। भक्तपुरमा गएर त्यो सबै कुराहरू तपाईँलाई पछि कन्सल्टेन्सीले पनि भन्छ। तपाईँ कन्सल्टेन्सीको थ्रुबाट गयो भने नत्र भए चाहिँ तपाईँले भक्तपुर सानो ठाउँमा गएर चाहिँ त्यसलाई भेरिफाई गराउनु पर्ने हुन्छ। कुन त 3-4वटा डकुमेन्ट हुन्छ। एउटा चाहिँ प्रोभिजन भ्याल्यु अनि 11, 12 को मार्कसिट भ्याल्यु अनि एसएलसी को मार्कसिट भ्याल्यु। यसरी चाहिँ उसले स्ट्याम्प हानिदिन्छ। यस्तो खालको स्ट्याम्प हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 4वटा डकुमेन्टलाई चाहिँ तपाईँले के भन्छ अरे भेरिफाई गराएर त्यहाँबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ अर्को तपाईँलाई चाहिने कुरा भनेको चाहिँ यो भइसके पछाडि अनि यो यति भइसकेर अब उसले चाहिँ तपाईँलाई युनिभर्सिटीबाट यदि तपाईँले इन्भोइस पठायो भने चाहिँ त्यस पछाडि कति पैसा तपाईँले पठाउनु पर्यो, कति पैसा चाहिँ अब त्यो युनिभर्सिटी हेरी हुन्छ। खर्चको कुराहरू चाहिँ मैले यो भिडियोमा त्यति बोलेको छैन। खर्च चाहिँ अनि त्यसरी युनिभर्सिटीको फी उसले मागे, यो फी चाहिँ मेरो अकाउन्टमा डिपोजिट गर्नुहोस् भनेपछि चाहिँ त्यस पछाडि तपाईँले चाहिँ फेरि यता बगर महलमा गएर तपाईँको नो अब्जेक्सन लेटर एनओसी बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ तपाईँले पैसा पठाउँदाखेरि चाहिँ अनि सजिलो हुन्छ। त्यो चाहिँ उसले के भन्छ अब्जेक्सन गर्दैन, यसमा चाहिँ कुनै पनि अब्जेक्सन छैन भन्ने नो अब्जेक्सन लेटर एनओसी बनाइसके पछाडि चाहिँ त्यसलाई त्यो तपाईँले नाता प्रमाणित त्यो मार्कसिट, प्रोभिजन र सर्टिफिकेट भेरिफाई गराएको त्यो 3-4वटा डकुमेन्ट लगेर चाहिँ तपाईँले त्यस पछाडि चाहिँ कोरियन एम्बेसीमा गएर तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। यति अप्लाई गरिसके पछाडि चाहिँ उसले एम्बेसीले पनि तपाईँको सबै डकुमेन्ट चेक गर्छ। नाता प्रमाणितको डकुमेन्ट भयो तपाईँको होइन, त्यो एकाडेमिक डकुमेन्टहरू भेरिफाई गरेको डकुमेन्टहरू भेरिफाइड छैन भने चाहिँ यदि एजुकेसन मिनिस्ट्रीले भेरिफाई गरेको छैन भने चाहिँ तपाईँको फेरि त्यो एम्बेसीले नै रिजेक्ट गरिदिन्छ होइन। त्यही भएर त्यो भेरिफाई गराउनु पर्ने हुन्छ। भेरिफाई भनेको किनकि भेरिफाई किन गराउनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँ कतिवटा फेक के अरे त्यो मार्कसिटहरू पनि बनाइरहेको हुन्छ नि त। अनि त्यही भएर त्यो भेरिफाइड एकाडेमिक डकुमेन्ट मात्रै उसले चाहिँ एक्सेप्ट गर्छ, नत्र भए चाहिँ क्यान्सल हानिन्छ भिजा होइन। यति कुरा हो। यति कुरा भएपछि अब तपाईँको मैले एउटा कुरा भन्न बिर्सेँ। अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अर्को डकुमेन्ट भनेको चाहिँ तपाईँको ब्यालेन्स सर्टिफिकेट हुन्छ, जुन चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँले 18 देखि 26 लाखसम्मको अमाउन्ट चाहिँ तपाईँको अकाउन्टमा भएको यस्तो सर्टिफिकेट बनाइदिन्छ ब्याङ्कले चाहिँ। त्यो सर्टिफिकेट पनि तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ भिजा अप्लाई गर्दाखेरि है। भिजा अप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट मैले के भने ब्याङ्क नो अब्जेक्सन लेटर भइहाल्यो, ब्याङ्क सर्टिफिकेट भइहाल्यो, अनि त्यसरी 4वटा तपाईँको एकाडेमिक डकुमेन्ट जुन चाहिँ एजुकेसन मिनिस्ट्रीबाट चाहिँ सानो टिमबाट चाहिँ भेरिफाइड भएको डकुमेन्ट भयो। अनि त्यसरी पासपोर्ट र तपाईँको प्रपर्टी भ्यालुएसनको डकुमेन्टहरू चाहिँ तपाईँले लगेर चाहिँ सबै एकै फाइलमा राखेर चाहिँ तपाईँले एम्बेसी गएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र सबै कुरा मिल्यो भने चाहिँ अनि त्यस पछाडि चाहिँ तपाईँलाई भिजा कोरियन सरकारले दिन सक्छ र तपाईँ आएर कोरियामा स्टडी गर्न सक्नुहुन्छ है। सो यो हो यसमा चाहिँ मैले जति सक्दो मैले चाहिँ अप्लाई गरेको डकुमेन्टहरू चाहिँ तपाईँलाई देखाएँ होइन। त्यो चाहिँ अब यस्तो पनि हुन्छ फेरि कतिवटा युनिभर्सिटीले चाहिँ तपाईँको प्रोफेसरले यदि तपाईँलाई रिकमेन्ड गरेर बोलाएको छ भने चाहिँ त्यही भएर मैले के भने भन्दाखेरि तपाईँले अप्लाई गर्नुभन्दा अगाडि नै युनिभर्सिटी खोजेर प्रोफेसरहरूको त्यहाँ इमेल एड्रेसहरू छोडे हुन्छ, त्यसमा चाहिँ इमेल गरेर होइन म तपाईँको युनिभर्सिटीमा पढ्न चाहन्छु होइन, तपाईँसँगै म पढ्न चाहन्छु भन्ने किसिमले चाहिँ उसलाई अलिकति राम्रोसँग इमेल गरेर चाहिँ उसलाई कन्ट्याक्टमा ल्याउन सक्नुभयो भने चाहिँ तपाईँले प्रपर्टी इभ्यालुएसनहरू चाहिँ गर्नु पर्दैन। किनकि उसले नै यताबाट तपाईँको भिजा नम्बर चाहिँ पठाइदिन्छ र त्यो भिजा नम्बर लगेर तपाईँले एम्बेसीमा र मैले भनेको यो डकुमेन्टहरू एट्याच गरेर एम्बेसीमा तपाईँले अप्लाई गर्नुभयो भने 0.5% मात्रै तपाईँको रिजेक्ट हुने चान्स हुन्छ, नत्र भए चाहिँ लगभग 100% नै तपाईँको भिजा लाग्छ। सो यो कुराको लागि पनि तपाईँलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ चाहिने डकुमेन्टहरू यति नै हो। मैले जान्ने बुझेको केही छुटेको छ भने चाहिँ तपाईँ मलाई सम्झाउन सक्नुहुन्छ। मलाई लाग्दैन मैले केही छुटाएँ भनेर। तपाईँ कुनै सर्टिफिकेट क्यारेक्टर सर्टिफिकेट र यता तपाईँले नाम लिएको छैन भने चाहिँ नि त्यो पनि तपाईँलाई सबै डिटेलमा चाहिँ युनिभर्सिटीले मलाई यो डकुमेन्टहरू चाहिँ यसरी स्क्यान गरेर पठा भनेर चाहिँ तपाईँलाई इमेल गर्छ। अनि त्यही अनुसार पनि उसले दिएको इन्स्ट्रक्सनहरू फलो
गरेर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कन्सल्टेन्सीबाट जानुभयो भने चाहिँ सबै कुरा कन्सल्टेन्सीले पनि भनिहाल्छ होइन। अनि यो कुरा हो। अब त र मैले नबोलेको कुरा चाहिँ यो भिडियोमा खर्चको कुरा। खर्च चाहिँ युनिभर्सिटी अनुसार चाहिँ डिफ्रेन्ट हुन्छ है। युनिभर्सिटी अनुसार एकदमै फरक हुन्छ, किनकि म आफ्नो केसमा भन्दाखेरि म एकदमै महँगोमा आएको हो। मैले चाहिँ यहाँ आउँदाखेरि लगभग सबै आउन्जेलसम्म आइल्सदेखि लिएर सबै खर्च गर्दाखेरि 14 देखि 15 लाखसम्म मेरो खर्च भएको। यो चाहिँ एकदमै एक्सपेन्सिभ हो, किन भन्दाखेरि चाहिँ मैले आउने बेला 1 वर्षको डोर्मिटरी फी अनि 1 वर्षको ट्युसन फी तिरेर आउँदाखेरि चाहिँ मलाई एक्सपेन्सिभ भएको। तर त्यो तिरेर आउँदाखेरि सजिलो पनि भयो होइन, फाइदा पनि हुन्छ, किनकि आउने बित्तिकै काम पाउन गाह्रो हुन्छ होइन। अनि पैसा पनि हुँदैन, त्यसले गर्दाखेरि के हुन्छ, फी तिरेको छ भन्दाखेरि ढुक्क हुन्छ, बस्न खान त केही प्रब्लम हुँदैन नि त, खाना चाहिँ होइन फेरि बस्न मात्रै। अनि यो चाहिँ हो, त्यही भएर मैले चाहिँ 1 वर्षको तिरेको कारणले चाहिँ मलाई महँगो भएको हो होइन। तर अब म्याक्सिमम् युनिभर्सिटीले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले 6 महिनाको मात्रै लिन्छ कि, 6 महिनाको ट्युसन फी र 6 महिनाको डर्मिटरी फी मात्रै लिन्छ। त्यसो गरेकाले तपाईँलाई इजी हुन्छ है, इजी हुन्छ अनि सस्तो पनि हुन्छ। त्यही भएर यो नसुन्नु। मैले चाहिँ अब तपाईँलाई भन्दाखेरि खर्च कतिदेखि कतिसम्म लाग्छ भनेर मैले आफ्नो भन्दाखेरि चाहिँ मैले त्यही भन्छु, तपाईँले यदि 6 महिनाको तिरेर आउनुभयो भने चाहिँ तपाईँलाई 8 देखि 10 लाखमा पनि तपाईँ कोरिया आउन सक्नुहुन्छ। अनि 1 वर्ष र 2 वर्षको त्यसरी फी तिरेर आउनुभयो भने चाहिँ त्यो अलिकति एक्सपेन्सिभ हुन्छ। त्यो युनिभर्सिटी हेरी फरक हुन्छ। पहिला त सुरुमा आउने साथीहरू चाहिँ 6 लाखमा पनि आएका रहेछन्, तर अहिले चाहिँ 6 लाखमा मलाई लाग्दैन कोही 6 लाखमा आउँछ भनेर। जस 8 लाखदेखि तपाईँ 12-14 लाखको एस्टिमेसन गरेर नै सोच्नु। अनि त्यही हो। ओके गाइज, भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यो च्यानलमा चाहिँ मैले यस्तो खालको टेबलमा बसेर मात्रै भिडियो बनाउने होइन कि मैले यसमा भ्लग्सहरू पनि अपलोड गर्ने गर्दछु। सो कोरियामा रहेर कोरियनहरूको होइन, नेपाली स्टुडेन्टहरूको चाहिँ लाइफस्टाइल कस्तो हुन्छ, कस्तो किसिमको दुःख हुन्छ, कस्तो किसिमको सुख हुन्छ, पढाइहरू कस्तो हुन्छ, यस्तैसँग रिलेटेड भिडियोहरू मैले यो च्यानलमा अपलोड गर्ने गर्दछु। सो गाइज, यदि तपाईँ आउने दिनहरूमा पनि अपडेटेड रहन चाहनुहुन्छ भने चाहिँ अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि तपाईँको एउटा सब्सक्राइब, एउटा लाइक, एउटा सेयरले पनि धेरै नै इन्करेज गर्ने गर्दछ। सो गाइज, थ्याङ्क यू सो मच। आजलाई यति नै। ओके, सी यू इन द नेक्स्ट भिडियो। जय नेपाल, बाई बाई।